ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रममा नाम रहेको छ सिनेमा संसार, मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ रोज राणाको बारेमा। नेपाली चलचित्र उद्योगका सफल निर्माता मध्येका एक हुन् रोज राणा, र रोज राणा अहिले चलचित्र निर्माता सङ्घको महासचिव पनि रहेका छन्। र रोजको अनुभव यो चलचित्र उद्योगमा लगभग 20 वर्षको रहेको छ। र हामीले रोज राणासँग चलचित्र उद्योगको अहिलेको अवस्था के छ भनेर केही कुराकानी गरेका थियौँ। राणासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई। धन्यवाद राजी। सन्चै हुनुहुन्छ? ठिकै छ। अब रोजी, अब लामो समयदेखि नेपाली चलचित्र उद्योगमा आबद्ध हुनुहुन्छ र राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्र प्रेमी दर्शकलाई दिइराख्नु भएको छ, र यो अनुभवले के भन्छ, अहिले नेपाली चलचित्रको अवस्था के छ? होइन, अहिले केही समय अगाडि पछि अब एउटा ट्रेन्ड चेन्ज भनौँ, एउटा स्टारडम भन्दा पनि एउटा ट्रेन्ड चेन्ज भएर नेपाली चलचित्रहरू स्क्रिप्ट कथा बेसको चलचित्रहरू बढ्ने सिलसिला बढ्यो। होइन, त्यो सिलसिलामा चाहिँ पहिला हामीले एक एउटा समय थियो कि स्टारहरू जस्तो राजेश माल, विराज भट्ट, निखिल उप्रेती होइन लगायतको स्टारहरूले चलचित्र चल्छ अथवा एक दिन हलसम्म ती स्टारहरूको टाउकोले चाहिँ दर्शक आउँछ, त्यसपछिको फेजमा चाहिँ चलचित्र राम्रो हुनुपर्छ भन्ने एउटा मानसिकता थियो। त्यो मानसिकता अहिले कर्मश घट्दै गएको अवस्थामा देख्यो। दर्शकहरूले पहिले नै युट्युबहरू सर्च गरेर होइन कस्तो फिल्म बनिरहेको छ, कस्तो कथामा बनिरहेको छ, कस्तो चिज बनिरहेको छ भनेर चाहिँ पहिले नै जानकार गराएर स्टारडम भन्दा पनि अब कन्टेन्ट र स्टोरी बेसको चलचित्रहरू चल्ने अवस्था सिर्जना भएको छ। तपाईँहरूले चलचित्र निर्माण गरिरहेको अवस्थामा राय समालकै भ्यालु थियो, विराज भट्टकै भ्यालु थियो, निखिल उप्रेतीकै भ्यालु थियो, र ती कलाकारलाई चलचित्रमा काम गराउनका लागि आना थाप्नै हुने गरेको थियो, र तपाईँका धेरै चलचित्रमा ती कलाकारलाई इन्भल्भ पनि गर्नुभएको छ, र अहिलेको ट्रेन्ड पुरै चेन्ज छ। के लाग्छ, अहिले ती कलाकारको बिस्तारै क्रेज घट्दै गएर नयाँ कलाकारले चाहिँ एकदमै कभर गर्दै गएको हो, अथवा दर्शकहरूको रोजाइ चेन्ज भएको हो? होइन, विश्वमै यस्तो चिज हुन्छ, एउटा एक थरी कलाकार विस्थापित हुँदै जाने र अर्को कलाकार स्थापित हुँदै जाने भन्ने कुरो त विश्व ट्रेन्डमै पर्छ चलचित्र उद्योगको। होइन, तर अहिले पछिल्लो समयमा नेपाली चलचित्र उद्योगमा के देखिएको छ भन्नुहुन्छ भने, अब यो एउटा किसिमको ती कलाकार जुन बेसमा सिनेमाहरू पहिला बन्थ्यो, जस्तो एक्सन बेसहरू भनौँ होइन, लभ स्टोरी बेसहरू भनौँ, त्यो बेसमा अहिले हिन्दी सिनेमाहरू सेम त्यो फर्मुलामा हिन्दी सिनेमाहरू आइरहेको अवस्था छ। होइन, त्यो हिन्दी सिनेमाहरू आइरहँदा के हुन्छ भने हामी अब मान्छेहरूले सहजै हिन्दी बुझ्ने होइन, र हिन्दी सिनेमाहरू सहजै नेपालमा चाहिँ प्रदर्शन हुने, एकै टाइममा सेम हलमा एउटै प्राइजमा ती सिनेमाहरू हेर्न पाइरहने अवस्थामा नेपाली चलचित्र उद्योगमा हामीले सिनेमा बनाउँदा 1 करोड 2 करोड अब कति साथीहरूले 3-4 करोडसम्म बनाउनु भएको होला मलाई लाग्छ, म्याक्सिमम् पैसा त्यो। अब इन्डियाको सिनेमा बनिरहेको छ 100 करोडमा होइन, त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ हामी कम्प्रोमाइज गरमै छौँ होइन। एक्सन मुभीहरू भनौँ न, हिजोका स्टारहरू जो हिरोइजम फिल्म बन्थ्यो त्यो बेला चाहिँ बन्ने सिनेमाहरू र अहिले हिन्दी सिनेमाहरूको कन्टेन्ट एउटै एउटै लाग्छ होइन, र ती सिनेमाहरूको कारणले गर्दाखेरि पनि दर्शकहरूले हामीले बनाइरहेको सिनेमाहरूमा के नमिलेको अथवा के नगरेको भन्ने किसिमको एउटा किसिमको ती सिनेमाहरू, किनभने लभ स्टोरी भनेको संसारभरि एउटै हुन्छ होइन, एउटै हो, एकजनाले एकजनालाई प्रेम गर्छ, अब त्यो बिचमा बाधा अवरोधहरू आउँछ अथवा सेक्रिफाइस गर्छ अथवा एक्सेप्ट, यी चिजहरू लभ स्टोरी एउटै हो, एक्सन मुभी पनि त्यही नै हो। त्यस कारणले अब ती मुभीहरू अन्य देशका मुभीहरू हेर्दाखेरि ठुलो लगानीमा बनेका, ठुलो सेटमा बनेका, ठुलो क्यानभासमा बनेका सिनेमाहरू हेर्दाखेरि हाम्रा सिनेमाहरू अलिक साना लाग्ने, हाम्रा सिनेमाहरूमा काहीँ न काहीँ केही न केही नमिलेको जस्तो लाग्ने, दर्शकहरूले फिल गर्ने गरेको छ भने अरू अहिले जो सिनेमाहरू आएका छन् कमेडी सिनेमाहरू भनौँ, ती सिनेमाहरू भनेको जस्तो हिजो सिरियलहरूमा जुन किसिमको कन्टेन्टहरू दर्शकले हेर्न मन पराइरहन्थे त्यही कन्टेन्टहरू चाहिँ ती सिनेमाहरूमा देखिन्छ, भने यी सिनेमाहरू बाहिरी सिनेमाहरूबाट देख्न पाइँदैन। त्यस कारणले गर्दाखेरि अहिले त्यो जो सिरियल टाइपको सिनेमाहरू थिए छन् बनिरहेका छन् ती सिनेमाहरूमा चाहिँ दर्शक आकर्षित भएको हुन् कि यस्तो खालको अथवा सिरियल टाइपका सिनेमाहरू आइराख्नु नेपाली चलचित्र उद्योगको लागि सकारात्मक पक्ष हो अथवा नकारात्मक पक्ष हो रोजी? यो दुर्भाग्य हो, यस्ता सिनेमाहरू पनि बन्नुपर्छ तर पनि यस्ता मात्रै सिनेमा बन्नुपर्छ भन्ने होइन। र हामीले केही समय अगाडि पनि सञ्चार मन्त्रीजीसँग पनि हामीले एउटा कोटा प्रणालीको कुरा गरेका थियौँ, तपाईँको अहिले साउथमा मात्रै जानुभयो भने इन्डियन सिनेमा वर्षमा अवार्डेड सिनेमाहरू मुस्किलले 5 सिनेमा चल्छ साउथमा, जबकि इन्डिया आफ्नै देशमा पनि भने हामीसँग निर्विवाद रूपमा चाहिने हिन्दी सिनेमाहरू आइरहेका छन्, जति पनि अब हामीले आफ्नो संस्कृति
आफ्नो चिजमा जुन सिनेमाहरू बनाउन खोजिरहेका छौँ त्यो हामी सकिरहेको अवस्थामा छैनौँ. किन सकिरहेको अवस्था छ? त्यो क्यानभासमा त्यो चिजमा हामी लगानी गर्न सकिरहेका छैनौँ, सक्दैनौँ पनि, किनकि बजार नै हामीसँग छैन. अब यदि बजार छैन भन्दाखेरि केही साथीहरूले अलिकति पैसा कमाउनु भएको छ, उहाँहरू भन्नुहुन्छ हामीले त बनाइरहेछौँ सिनेमा, हामीलाई त बजार छ, तपाईँलाई किन बजार छैन भन्नुहुन्छ. तर के हो भने सिनेमाको कन्टेन्ट भनेको जस्तो मैले अगाडि पनि भने जुन सिनेमा एउटा के भन्छ त्यसलाई बेस मूल धारमा भन्ने सिनेमाहरू छन् त्यसको कन्टेन्ट एउटै हो. लभ स्टोरी भन्दा बित्तिकै भनौँ न एउटा त्यही नै हो स्टोरी, त्यही नै हो एक्सन भन्दा बित्तिकै स्टोरी त्यही नै हो, विश्वभर भन्ने स्टोरी त्यही हो. त्यसको प्रेजेन्टेसनहरू फरक हो, त्यसको क्यानभासहरू फरक हो, तर त्यो क्यानभासमा हामी जान सक्दैनौँ. हामी आर्थिक किसिमले निर्माताहरू त्यति ठुलो लगानी गरेर गर्न पनि सक्दैनौँ र गर्दाखेरि रिस्क पनि उठाउन सक्दैनौँ. अब अहिले कस्तो देखियो भने कन्टेन्टलाई प्रायोरिटी दिइरहेको अवस्था भयो, स्टोरीलाई प्रायोरिटी दिइरहेको अवस्था हो. हामी यसरी बुझौँ रोजी अहिले स्टारहरूको भ्यालु घटेको हो चलचित्र उद्योगमा? होइन, स्टारहरूको भ्यालु घटेको भन्दा पनि केलाई स्टार मान्ने भन्ने भइसक्यो यहाँ. जुन तपाईँहरूले निर्माण गर्दाको अवस्थाका स्टारको कुरा गरौँ, होइन, ती स्टारहरू अहिले कहाँ हुनुहुन्छ खोज्नै पर्ने अवस्था छ, र अहिले आउनुभएका स्टारहरू पनि खासै भनौँ नि स्टोरी चाहिँ चाहिन्छ है भन्ने खालका मेन्टालिटी दर्शकले बताइ भनिसक्नु भएको छ, त्यो कुरालाई दर्शकले पनि एक्सेप्ट गरिसक्नु भएको छ. यसरी भन्नुपर्दा भ्यालु घटेको होइन, होइन, सिनेमा डेफिनेटली स्टोरी राम्रो हुनु पहिलो पक्ष भनेको स्टोरी नै हो. सिनेमा डेफिनेटली राम्रै हुनुपर्छ, स्टोरी बेसमै बन्नुपर्छ. मैले के भनिरहेको छु भने स्टोरी बेसमा हामी किन सिनेमा बनाउन सकिरहेका छैनौँ भने हामीले अहिले जुन सिनेमाहरू केही सिनेमाहरू चले ती सिनेमाहरू भनेको ठ्याक्कै हाम्रो परिवेशमा हाम्रो हामीले जुन परिवेशमा चाहिँ नि सिरियलहरू हेर्छौँ त्यो परिवेशका सिनेमाहरू बनिरहेको छ. त्यो सिनेमाहरू किन चलिरहेको छ भने त्यो परिवेशका हिन्दी सिनेमाहरू आउँदैन, त्यो सिनेमालाई चाहिँ नि विस्थापित गर्ने अर्को सिनेमाहरू आइरहेको छैन. अब जो एउटा मेन बेसमा बन्ने सिनेमाहरू छ त्यो सिनेमाहरू विश्वभर बन्छ. र फेरि तपाईँको अहिले पनि म तपाईँलाई भनिदिन्छु यो मेन स्ट्रिमकै सिनेमा चल्ने हो केही साल हो केही वर्ष हो. जस्तो हिजो अस्ति म तपाईँलाई अलिकति कुरा याद गरौँ, जस्तो सौगात मल्लहरू होइन, उहाँहरू आउँदाखेरि चाहिँ एउटा ट्रेन्ड चलेको थियो कि थिएटरका आर्टिस्टहरूको डिगबिगी छ, यस्तो चल्छ त्यस्तो चल्छ भन्ने एउटा किसिमको कुरा थियो. तर अहिले अहिले फेरि त्यो थिएटरको आर्टिस्ट चल्छ भन्नेमा अहिले छैन, कुनै पनि स्टार रहेन भन्ने अवस्थामा सिनेमा उद्योग गइसकेको अवस्था छ होइन. भन्दाखेरि अब यो पनि क्षणिक फेज हो होइन, म यहाँलाई भन्छु केही समयपछि यो पनि विस्थापित हुन्छ. के आउँछ? म मेन बेसै चल्छ, सिनेमा मेन बेसै चल्छ. र अहिले पछिल्लो समयमा आइरहनु भएको नायकहरू जति पनि हुनुहुन्छ उहाँहरूमा पनि एउटा चिजको के चिजको कमी छ भने प्रोफेसनलिजम भन्ने नै छैन होइन. उहाँहरूमा चाहिँ अहिले प्रोफेसनलिजम भन्ने नै छैन. जस्तो हाम्रो पालामा भनौँ, हाम्रो पाला भन्दा पनि अब केही समय अगाडि सिनेमाहरू भन्दाखेरि हिरोहरू हिरोइनहरूले कडा मेहनत देखिन्थ्यो, एकदमै मेहनत देखिन्थ्यो होइन. उहाँहरू चाहिँ सुटिङमा भएर पनि सुटिङको पिरियडभन्दा बाहिर पनि एक्सर्साइज गर्नेदेखि लिएर अरू सिनेमाको कन्टेन्टमा बढी सोच्नेदेखि लिएर धेरै चिजहरू थियो. तर अहिले त्यो पाइँदैन. त्यो अहिले किन पाइँदैन भन्नुहुन्छ भने तपाईँको उहाँहरूसँग जुन किसिमको एउटा कन्फिडेन्स लेभल हुन्छ आफ्नो, त्यो सिनेमा उहाँहरू आफैलाई कन्फिडेन्स छैन कि मेन धारको सिनेमा हामी गर्न सक्छौँ भन्ने होइन. तपाईँ कतिपय अहिले चलेका फिल्महरू अहिले चलेका आर्टिस्टहरूमा गएर एउटा मेन बेसको मेन धारको फिल्म लिएर जानुहोस्, त्यो त्यो सिनेमामा उहाँहरू डराउनुहुन्छ किनकि उहाँहरूलाई पनि थाहा छ कि त्यो सिनेमा उहाँहरूको लागि बनेको छैन, त्यो स्टोरी उहाँहरूको लागि होइन. तपाईँको इन्डियामा पनि अहिले हेर्नुहोस् केही समय अगाडि मनोज वाजपेयीहरू चाहिँ थिएटरबाट आएको आर्टिस्टहरू स्टार भएर चलेको चिज हो. आखिर इन्डियामा पनि अहिले के छ, सलमान खान चलिरहेछ, शाहरुख खान चलिरहेछ, अक्षय कुमार चलिरहेछ, अहिले भर्खर सूर्यवंशीको ट्रेलर हेर्नुहुन्छ भने त्यो टोटल्ली मेन स्ट्रिमको देखिन्छ होइन. त्यस कारणले गर्दा सिनेमा विश्वमा मेन स्ट्रिम चल्ने तर कहिलेकाहीँ डगमगाउँछ. हाम्रो सिनेमा उद्योग पनि अहिले अब केही हदसम्म डगमगाएको अवस्था छ. केही साथीहरूलाई लाग्ला हामीले सिनेमा बनाएको छौँ, हामीले पैसा कमाएको छौँ, अब उहाँहरूले सिनेमाहरू चलेन त्यस कारणले उहाँहरूले चाहिँ आवेग भयो त्यो भयो भने त्यस्तो केही पनि होइन. केही साथीहरूका सिनेमा चलेका छन्, अझै सिनेमा चल्नुपर्छ र जुन किसिमले सिनेमाहरू चल्नु पर्थ्यो त्यो किसिमले चलेको अवस्था छैन. एउटा कुरो के, जब तपाईँहरूले लगानी गरेको बेला हुन्थ्यो होइन, फ्राइडे इनिसियल बिजनेस भन्ने गरिन्थ्यो र त्यो इनिसियल बिजनेस हुँदाखेरि त्यहाँ दर्शकको चाप हेर्ने हो भने सिङ्गल हलमा पनि दर्शकहरूको अवस्था हेर्दाखेरि अचम्मै हुन्थ्यो क्या. हलहरू थेगी नसक्नुको अवस्था हुन्थ्यो, दर्शकलाई त्यो भिडलाई थेग्न नसक्ने अवस्था हुन्थ्यो. चाहे हामी विश्व जतिकै कुरा गरौँ है, चाहे हामी त्योभन्दा बाहेका सिङ्गल हलको कुरा गर्दैछौँ, र अहिले आएका मुभीहरू फ्राइडे रिलिज हुन्छ, दर्शकहरू खोज्नुपर्ने अवस्था हुन्छ,
पाँच सातवटा हल भएको ठाउँमा गएर कलाकारले पनि फोटो खिच्दै भ्याउनु भएकै हुन्छ, बेलुका करोड क्लबमा प्रवेश गरेको न्युज हामी लगायत हाम्रै साथीले न्युज हालिरहेका छौँ, झुटो न्युज, यो कुरालाई तपाईँहरू चाहिँ कसरी हेरिराख्नु भएको छ रोजी? यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने पहिला चाहिँ एउटो कुरो त अहिले पछिल्लो समय धेरै साथीहरू सिनेमा नबुझेको जस्तो कति साथीहरूलाई देशभरमा कति हल छ होइन, कति कलेक्सन, कति ग्रस कलेक्सन गर्दाखेरि कति पैसा आउँछ होइन, र लगानी कति लगानी गर्दाखेरि कति रिटर्न हुन्छ भन्ने कुरा नै थाहा छैन होइन। त्यस कारणले हचुवाको भरमा केही साथीहरू चाहिँ एक दुईवटा सिनेमाहरू चलेको देखेर चाहिँ नि एउटा सिनेमा चल्यो भने करिब करिब 10-15 नयाँ निर्माताहरू थपिएको अवस्था छ होइन। अब त्यसले गर्दाखेरि ती 10-15 अहिले पनि मलाई लाग्छ हाम्रो साउन्डदेखि यता 42-43 सिनेमाहरूले चलचित्र निर्माता सङ्घबाट स्वीकृति पाएको अवस्था छ र अहिले 5 सिनेमा फ्लोरमा छ होइन। अब मलाई लाग्छ 43 सिनेमाहरू अब यही वर्षभित्र सुटिङ हुने हो, भने यो 43 सिनेमाहरू कहाँ चल्छ, कतिवटा छ, यी मध्येमा तपाईँको मुस्किलले नाम सुने सिनेमाहरू 3 आउनु हो। त्यस कारणले गर्दा अब यो सिनेमा नबुझेर आउने साथीहरू होइन, सिनेमालाई चाहिँ व्यावसायिक रूपले लान नसक्ने साथीहरूको कारणले पनि एउटा किसिमको समस्या आएको छ, जसलाई पनि खेल्न मन लाग्यो हिरो भइदिइहाल्ने होइन, जसलाई पनि चाहिँ अब जो डाइरेक्टर भइदिइहाल्ने होइन, सिनेमाको बारेमा ज्ञानै हुनु नपर्ने, यी कारणले गर्दाखेरि एउटा समस्या त्यहाँ पनि आएको छ होइन। अर्को चाहिँ पहिला मेरै सिनेमा हो खलनायक भन्ने सिनेमा आएको बेला विश्वज्योतिमा च्यानल गेट तोड्न लागेपछि पुलिस बोलाएर त्यो सेक्युरिटी दिनु परेको थियो होइन, ती चिजहरू थिए। अब अहिले चाहिँ ती कुराहरू गर्दाखेरि एउटा कथा जस्तो लाग्छ र दर्शकहरू कहाँ खोज्नुपर्ने अवस्था छ। तै पनि केही साथीहरूको सिनेमाहरू चलेका छन्, अब उहाँहरूलाई यो चिजहरू भन्दाखेरि चाहिँ अब होइन हाम्रो सिनेमा त चलाएको छ भन्नुहुन्छ होइन। अब पर्सनल्ली भन्ने हो भने त म पनि करोड क्लबमा प्रवेश गरेको न्युज सुन्दाखेरि पढ्दाखेरि जोक भनेको जस्तो लाग्छ होइन, हामीले त विरोध गरिरहेको छौँ, यो वास्तवमा गल्ती गलत हो भनिरहेको छौँ। अहिले केही निर्माताहरूले पनि एउटा फिल्मको करोड क्लबमा प्रवेश गरेको कुराहरू न्युज आयो भने अर्को निर्माताले ए यो त गलत कुरा भन्यो है भन्ने खालका कुरा तपाईँले सोसियल साइटमा हेरिराख्नु भएको छ, र निर्माताहरूको छाता सङ्गठन निर्माता सङ्घ छ, तपाईँ निर्माता सङ्घको अफिसियल व्यक्तित्व पनि हुनुहुन्छ, निर्माता सङ्घको महासचिव हुनुहुन्छ, र यो विषयमा जब फेक न्युजहरूलाई बाहिर ल्याउने प्रयास गरिन्छ, हावा कुरालाई बढी प्रायोरिटी दिइरहेको छ, निर्माता सङ्घले बोल्ने बेला भएको छैन? बोल्नु पर्दैन, बोल्नुपर्छ, त्यो डेफिनेटली बोल्नुपर्छ, बोल्ने बेला अलि अगाडि नै भएको थियो होइन। के छ भने तपाईँको अब केही मिडियाका साथीहरूले पनि व्यक्तिगत स्वार्थको लागि त्यस्ता चिजहरू गर्नु हुँदैन। हामीले पहिला पनि भनेका थियौँ जुन एउटा बक्स अफिस आएको छ त्यसको बक्स अफिसको आधिकारिक धारणा चाहिँ निर्माता सङ्घमा एउटा दिने गर्नुहोस् भन्न भनेको थियो। अब त्यो बक्स अफिस पनि त्यति बेला लागू गरियो, तर जुन किसिमले सोचेर बक्स अफिस लागू भएको थियो त्यो बक्स अफिसको रिजल्ट आउन सकेन होइन। त्यस कारणले गर्दाखेरि पनि अब सबै साथीहरूलाई थाहा छैन, अनि मैले भने अब हरेक निर्माताले चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले बोलिरहेको कुरा, तपाईँले मेरो सिनेमाले यति व्यापार गर्यो भनिरहेको कुरा, तपाईँले मेरो सिनेमाको अहिले यति प्रफिट भइरहेको कुरा, ट्याक्सले पनि तपाईँहरूलाई हेरिरहेको अवस्था छ, तपाईँहरूले चाहिँ फेक कुराहरू बोलेर आफै जन्जिरमा पर्ने काम नगर्नुहोस्, र आर्टिस्टहरूले पनि अहिले 60 लाख 70 लाख 80 लाख 50 लाख 25 लाख जो भनिरहनु भएको छ, तपाईँहरू पनि यस्तो चिजहरू नबोल्नुहोस्, किनभने तपाईँहरूले कति ट्याक्स तिर्नुभएको छ त्यो पनि रेकर्डेड हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो चिजहरू भन्दाखेरि सिनेमा उद्योगप्रति त आकर्षित होला, मान्छे आफ्नोमा छ आकर्षित होला होइन, किनकि ठुलो कमाइ छ, ठुलो एउटा इन्डस्ट्री छ भन्ने। अब तर त्यो वास्तविकता त्यहाँ आउँदाखेरि नपाएपछि मान्छेलाई एउटा किसिमको डिप्रेसन हुन्छ होइन। अहिले तपाईँलाई म भन्छु, यत्रो समयसम्म चलचित्र निर्माता सङ्घ उद्योगमा चलचित्र इन्डस्ट्रिज उद्योगमा प्रवेश गरेको थिएन होइन। अहिले अस्ति भर्खर चलचित्र निर्माता सङ्घको पहलमा हामीले उद्योगमा प्रवेश गराएका छौँ। यो नेपाली सिनेमा उद्योगको लागि चाहिँ ठुलो एचिभमेन्ट हो होइन, ठुलो उपलब्धि हो। त्यस कारणले गर्दा हामीले जस्तो कतिपय साथीहरूलाई निर्माता सङ्घमा डेस्क राखेका छौँ, तपाईँहरू सिनेमा बनाउनुभन्दा अगाडि आउनुहोस् र एकचोटि हामीसँग बुझ्नुहोस् कति सिनेमा छ, कति पैसा लाग्छ बनाउन, कति हल छ, कति रिटर्न आउँदा तपाईँहरूको पैसा आउँछ। अर्को कुरो, तपाईँहरूले सिनेमा बनाइरहँदा हामीले अर्को एउटा निर्माता सङ्घले अर्को एउटा राम्रो काम के गरेको छ भने, पहिला हाम्रो चलचित्र उद्योगमा इन्सुरेन्स हुँदैन थियो, अहिले हामीले चाहिँ इन्सुरेन्सको व्यवस्था गरेका छौँ होइन। इन्सुरेन्स एटलिस्ट एकजना तपाईँको हिरो यहाँ छ, हामी मुस्ताङ गएर बसेका छौँ, बिचमा पानी पऱ्यो तपाईँको हिरो मुस्ताङ जान सकेन, बिचमा रोकियो भने तपाईँको कति दिन त्यो तपाईँको डिस्टर्ब हुन्छ, कति दिन चाहिँ तपाईँको कति पैसा लस हुन्छ त्यो इन्सुरेन्सले बेहोर्छ।
यस्तो यस्तो चिजहरू हामीले लिएर आएका छौँ तर साथी इम्प्लिमेन्टै भएको छैन छैन यस्तो छ कतिपय साथीहरू हामी जो बुझेका छौँ ती साथीहरूले हामीले प्रेस मिट पनि गर्यौँ यसको बारेमा अब त्यो त्यो विषयमा बुझ्नै चाहनुहुँदैन कारण के हो त यो निर्माताहरूमा जुन त्यो अनुभवको अभाव हो अथवा ज्ञानको अभाव हो अथवा जे गरिनु भइहाल्छ नि भन्ने खालको कुरा हो किनभने तपाईँले लुमिन इन्सुरेन्ससँग इन्सुरेन्स एग्रिमेन्ट गर्नुभएको छ अहिलेसम्म लुमिन इन्सुरेन्समा गएर निर्माताले मेरो मुभी इन्सुरेन्स गर्नु पर्यो भनेर गएको रेकर्ड छैन छैन हाम्रो निर्मातै सङ्घमा आउनुहोस् निर्माता सङ्घले नै त्यो इन्सुरेन्स गराइदिन्छ भनेर हामीले भनेका छौँ होइन कोही नै पनि साथीहरू अहिलेसम्म आएर इन्सुरेन्स गरेको अवस्था देखिँदैन होइन अब हामीले अर्को कुरा के छ भने हामीले चाहिँ नि तपाईँहरू कसैको डिस्ट्रिब्युटरलाई सिनेमा दिनुहुन्छ भने हामीले एउटा एग्रिमेन्ट बनाएको छौँ जुन एग्रिमेन्ट अनुसार चाहिँ नि पैसा पाइएन भन्नुहुन्छ साथी अरे निर्माता सङ्घमा आएर एउटा एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट लिएर तपाईँहरू जानुहोस् त्यो एग्रिमेन्ट अनुसार पैसा पाउनु भएन भने हामीलाई भन्नुहोस् भन्नु एकजना साथीहरू पनि आएर त्यो एग्रिमेन्ट लगाएको अवस्था देखिँदैन त्यस कारणले गर्दा के हो सिरियसनेसै छैन सिरियसनेसै छैन मान्छेमा किनभने यो सिनेमा बनाउने भनेको तपाईँको जोक जस्तो मजाक जस्तो भइरहेको छ अब अहिलेको अन्यता अर्को देखियो निर्माताहरूको छाता सङ्गठन निर्माता सङ्घ नेपाली चलचित्र उद्योगको कुरा गर्दा निर्माता सङ्घको अल्टरनेट अहिले छैन एउटै निर्माता सङ्घ अगाडि बढिरहेको छ तर कस्तो देख्यो भने निर्माता सङ्घले यो कोरोना भाइरस अहिले एक किसिमको त्रास छ देशमा विश्वभरि नै त्रासमय भएको अवस्थामा हामी अछुत भएको छैन हाम्रो देशमा बढी सम्भावना छ भन्ने आइरहेको छ निर्माता सङ्घले अफिसियली केही समयको लागि यो सुटिङलाई रोक दिनको लागि अनुरोध गरेर अफिसियल लेटर ल्याइसकेको छ विज्ञप्ति रिलिज गरिसकेको छ तर केही निर्माताहरूले अहिले पनि त्यो सुटिङलाई रोकिराख्नु भएको छैन अगाडि बढिराख्नु भएको छ काममा रोकिएको छैन यो निर्माता सङ्घप्रतिको अविश्वास हो अथवा निर्माता सङ्घलाई वास्ता नगरेको अथवा निर्माता सङ्घले आफ्ना सदस्यहरूलाई कन्ट्रोल गर्न नसकेको के हो यो चाहिँ यस्तो हो अब हामीले भनेको आह्वान गर्ने हो होइन हामीले चाहिँ मान्छेलाई जानकारी गर्ने हाम्रा सदस्यहरूलाई जानकारी दिने हो हामीले विश्व स्वास्थ्य सङ्गठनले अब नेपाल पनि उच्च जोखिममा छ भनेर भनिसकेपछि र अहिले चाहिँ नि हाम्रो गभर्मेन्टले पनि एउटा चाहिँ नि उच्च जोखिममा भएको कारणले गर्दा अहिले सभा सम्मेलनहरू नगर्नु केही ग्यादरिङहरू नगर्नु भिडभाडमा नजानु भनेको कारणले गर्दाखेरि चाहिँ नि अब हामी आफू पनि सचेत हुनुपर्छ भन्ने लाइन हो होइन त्यस कारणले गर्दा हामीले प्रेस रिलिज गरेर साथीहरूलाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ अझै कन्भिन्स गर्ने प्रयासमा छौँ कति साथीहरू भन्नुहुन्छ मेरो पैसा परिसकेको छ होइन उहाँहरूको पनि आफ्नो समस्याहरू होला पैसा परिसकेको छ अब कसरी सुटिङ रोक्ने भोलि फेरि अब हिरोले डेट दिँदैन हिरोइनले डेट दिँदैन टेक्निसियनले डेट दिँदैन अब म त डुब्छु भन्ने किसिमको कुराहरू पनि केही साथीहरूले गर्नुहुन्छ अब त्यो पनि उहाँहरूको आफ्नो समस्या छ तर मैले हामीले निर्माता सङ्घले भन्ने के हो भने आफू रह्यौँ भनेन अरू बाँकी चिज रहने हो आफू रह्यौँ भने व्यवसाय रहने हो आफू रह्यौँ भने भोलि अन्य चिजहरू रहने हो त्यस कारणले हामी जति हामी चलचित्र कर्मीहरूले चाहिँ हिजो के भयो थियो आज के भइरहेछ र भोलि के हुन्छ भनेर चलचित्रमा देखाउने मान्छेले भोलिको यो हाम्रो चाहिँ कोरोना भाइरसको सङ्क्रमणको परिस्थिति आउन नदिनको लागि हामीले हाम्रो तर्फबाट पक्कै केही गर्नुपर्छ भन्ने चलचित्र निर्माता सङ्घको धारणा हो अब त्यसमा कति साथीहरू कन्भिन्स हुनुभयो जस्तो प्रेमगीत भनौँ लगायतको कति गीत फिल्महरू फ्लोरमै छ होइन उहाँहरू चाहिँ अब फ्लोरमै हुनुहुन्छ भनी एउटा मलाई लाग्छ हाम्रो सुदर्शन थापाजीले चाहिँ नि होइन निर्मातासँगले ठिक कुरा गरेको छ भनेर चाहिँ नि सिनेमा रिलिज रोक्नु निर्फुल पनि रोकियो होइन निर्फुल पनि रोकियो यस्तो यस्तो केही सिनेमाहरू केही साथीहरूले होइन यो चिज ठिक हो भनेर त्यो हाम्रो लागि भनिरहेका छन् त्यसमा निर्माता सङ्घले चाहिँ आफ्ना सदस्यहरू सुरक्षित रहनुपर्छ चलचित्र उद्योग सुरक्षित रहनुपर्छ र हामी जिम्मेवार व्यक्ति हौँ र हामीले गर्ने निर्णय जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो कुरा हो कतिपय साथीहरूले आफ्नो व्यक्तिगत चिज लिएर हेर्नु हिँड्नुहुन्छ भने त्यो त उहाँको भिडमा जाने गाईलाई राम्रो भन्नुहोस् काँधे हाल्न सक्छ समाजमा सबै मान्छेले एउटा न एउटा सोच बनाएर अगाडि बढ्नु भएको हुन्छ र त्यसले गर्दा केही साथीहरूलाई अझै पनि हामी कन्भिन्स गर्ने प्रयास गर्छौँ यो भयो एउटा कुरा र अर्को कुरो अहिले निर्माता निर्माता बिचको झगडाका कुराहरू वास्तवमा निर्माता सङ्घले नै त्यो कुरालाई समाधान गर्न सक्षम छ हाम्रो विचारमा तर केही निर्माताहरूको कुरा हेर्ने हो भनेदेखि निर्माता र कलाकारको मुद्दा परेका कुराहरू आइरहेको छ तपाईँले पनि स्टाटस यो हामी सङ्घले नै सल्भ गर्न सक्छ किन तपाईँ बाहिर जानुहुन्छ भन्नुभयो एउटा निर्माताले अर्का निर्मातालाई भन्न नहुने शब्द अथवा सिनेमाको भाषामा भन्नुपर्दा बिप युज गरेका शब्द प्रयोग गरेर सोसियल साइटमा गाली गरिराख्नु भएको छ र यो अवस्थामा निर्माताहरू पनि एक आपसमा मिलेर जान सकिरहेको छैन यसलाई निर्माता सङ्घले केही गर्न सक्छ होइन निर्माता सङ्घको तपाईँले भनेको कुरा जस्तो हाम्रो अनमोल केसी हजुर र हाम्रो धुपौरी टिमको बिचको एउटा समस्या हो त्यो समस्या उहाँहरू
नेपाल प्रहरीकोमा जानुभएको रहेछ र नेपाल प्रहरीबाट चाहिँ तपाईँहरूको आफ्नै सङ्घ संस्था छ तपाईँहरू त्यहाँ मिल्नुहोस् भनेर हामीलाई चाहिँ नि तपाईँहरूले मिलाइदिनुहोस् भनेर रिक्वेस्ट आयो र हाम्रो चलचित्र निर्माता सङ्घमा न्यायिक समिति भन्ने चाहिँ एउटा भने यस्ता चलचित्र चलचित्रकर्मीहरू बिचको झगडा चलचित्रकर्मीहरू बिचको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ हामी सहजीकरण गर्ने हो त्यो सहजीकरणको हामी प्रयासमै छौँ अब त्यसमा एउटा समस्या के देखिएको छ भने जस्तो अनमोलजीले साइन गर्नुभएको सिनेमा छ होइन अनमोलजी अब अहिले सुटिङकोलाई काठमाडौँभन्दा बाहिर हुनुहुन्छ र त्यो साइन गर्दाखेरि अर्को होइन सामदेन भुटिया निर्देशक पनि सँगै हुनुहुन्थ्यो त्यस कारणले गर्दा सामदेन भुटियाजी पनि अहिले बाहिर हुनुहुन्छ त्यस कारणले गर्दा उहाँ दुई चरण चाहिँ हामी भुवन केसी दाईले अनमोलको प्रतिनिधित्व गरेर र यताबाट हाम्रो खड्गेजीले चाहिँ नि धोपौरेको प्रतिनिधित्व गरेर उहाँहरू आएर दुई चरणमा हामी बसिसक्यौँ दुई चरण बसेपछि अब तेस्रो चरणमा चाहिँ फाइनल चरणमा बस्ने भनेको अब यताबाट अनमोलजी पनि आउने र यताबाट सामदेन भुटियाजी पनि आउने निर्देशक र मेन कलाकार पनि आएपछि उहाँहरूको कुरालाई टुङ्गोमा लान्थ्यो धेरै ठुलो कुरा छैन एउटा कलाकारले साइनिङ एमाउन्ट लिनुभएको छ होइन केही थोरै पैसा साइनिङ एमाउन्ट पाँच लाख रुपियाँ दाम साइनिङ एमाउन्ट लिनुभएको छ र उहाँ चाहिँ अहिले सिनेमा गर्ने अब मुडमा हुनुहुन्न अब उहाँहरूको बुझाइ त्यही छ र उहाँ अर्को टिम के भनिरहेको छ भने हामीले त्यो साइनिङ एमाउन्ट दिइसकेपछि केही पैसाहरू अरू इन्भेस्ट गरिसक्यौँ भने त्यसको रिटर्न कसरी अब कसरी दिनुहुन्छ त्यसको रिटर्न हामीलाई कि त सिनेमा गर्नु पऱ्यो हाम्रो सिनेमा होइन भने चाहिँ त्यसको रिटर्न दिनु पऱ्यो अब हामीले जति पनि लगानी गरेका छौँ त्यसको रिटर्न दिनु पऱ्यो भन्ने उहाँहरूको कुरा छ अब त्यो दुवै पक्षको कुरा यता चाहिँ नि अनमोलजीको कुरा पनि अब हुन्दै मार्फत सुन्दाखेरि अब सिनेमाको स्टोरी भनौँ न अनलाइन सुन्दाखेरि ठिक छ स्क्रिप्टमा प्रब्लम फुल फेजमा स्टोरीको फुल फेजमा आइसकेपछि मलाई चित्त बुझेन भनेर अनमोलजीले भन्नुभयो भन्ने कुरा छ त्यस कारणले गर्दा यी दुई चिजहरूलाई हामी केही न केही सहजीकरण गरेर छिट्टै नै यो टुङ्गोमा पुर्याउने तयारीमा छौँ जुन किसिमले अहिले चलचित्र उद्योग अगाडि बढिरहेको छ नि रोजी अब लामो समयदेखि अनुभव छ तपाईँमा एउटा कलाकारिता निर्माता सबै कुराको अनुभव तपाईँसँग सबै एकदमै राम्रो बाटोमा गइरहेको छ चलचित्र उद्योग अथवा बाटो बिराइरहेको छ अनि यो बडो जटिल प्रश्न छ राजी होइन अब चलचित्र जति बेला जुन फड्को मार्नुपर्ने हो त्यो पक्कै पनि मारेको छैन होइन जुन किसिमले सिनेमाहरू रिलिज हुनुपर्ने हो त्यो किसिमले भइरहेको अवस्था छैन जुन किसिमले सिनेमा चल्नुपर्ने हो त्यो किसिमले चलिरहेको अवस्था छैन वर्षमा 100 फिल्म भन्दाखेरि दुईवटा फिल्मले व्यापार गर्दाखेरि सिनेमा उद्योग पक्कै पनि रहँदैन होइन त्यो केही साथीहरू हामीले पनि बुझ्नुपर्ने अवस्था छ हामी कहीँ न कहीँ विश्व बजारमा चुकिरहेका छौँ र हामीले अब 3 करोड जनसङ्ख्यामा सिनेमा हेर्ने भनेको 2% जनसङ्ख्या पनि मुस्किलले छ नेपाली जनसङ्ख्या छ त्यस कारणले गर्दा हामीले अब नेपालको बजारलाई मात्रै टार्गेट गरेर सिनेमा बनायौँ भने हामी असफल हुने लगभग पक्का छ अब के गर्ने त अब कसरी अगाडि बढ्नुपर्छ विश्व बजारमा सिनेमाको बजार खोज्नुपर्छ र हामीले अब सब टाइटल राखेर जस्तो चाइनामा एउटा किसिमको अस्ति निखिल उप्रेतजी भन्दै हुनुहुन्थ्यो चाइनामा एउटा कम्पनी दर्ता गरेर सिनेमा चलाउने सिस्टम रहेछ म त्यो भर्खर त्यो कम्पनीसँग रिलेटेड भएँ भनेर हाम्रो अध्यक्ष आकाश अधिकारीजी पनि भन्दै हुनुहुन्थ्यो मैले चाइनाको बजार खोजिरहेको छु भनेर जस्तो हाम्रो नजिकैको चाइनाको बजार मात्रै हामीले पायौँ भने पनि धेरै ठुलो बजार हाम्रो लागि हुन्छ र हामी त्यही नजिकै हाम्रो रहनसहन भाषा सबै चिज मिल्ने इन्डियाको बजार मा पनि हामी जान सकिरहेका अवस्था छैनौँ हामी अहिले भनिरहेका छौँ अस्ट्रेलिया कहाँ युरोपहरू भनिरहेका छौँ तर त्यहाँ पनि हामी त्यो बजारमा जान सकिरहेका छौँ सीमित नेपाली यहाँबाट वैदेशिक रोजगारको लागि अथवा चाहिँ स्टुडेन्ट पढ्नको लागि गएका व्यक्तिहरू बिच मात्रै हामी लगेर एउटा पुस सेल गर्छौँ पुस सेल तपाईँ कस्तो हुन्छ भने अब साथीभाइले चिनेको आधारमा यो टिकट लिइदिनै पर्छ है तैँले भनेर चाहिँ जबरजस्ती उहाँ पढ्ने उहाँ अथवा काम गर्ने साथीलाई चाहिँ टिकट लिएर हामी सिनेमा चलाइरहेको अवस्था छ होइन स्वस्फूर्त रूपमा विदेशमा कुनै पनि मान्छे आएर सिनेमा नेपाली सिनेमा यस्तो राम्रो छ म हेर्छु भनेर आएको अवस्था छैन ओके अब तपाईँहरू जो सफल निर्माताहरू हुनुहुन्छ तपाईँ लगायत जो चलचित्र उद्योगमा राम्रो चलचित्र दिइसकेको र चलचित्र उद्योग केही गर्नुपर्छ है भनेर लागिपर्ने निर्माताहरू अहिले चुपो लगाएर बसेको अवस्था छ एकदम साइलेन्ट कहाँ हुनुहुन्छ थाहा छैन होइन यो अथवा पर्खरै हेरेको अवस्थामा हुनुहुन्छ यो पर्खरै हेरेको अवस्था कहिले सिद्धिएला अब तपाईँबाट सुरु गरौँ न तपाईँ कहिले बनाउँदै हुनुहुन्छ मुभी अब अनि मैले खलनायक 2 अब बनाउने भन्ने तयारीमै थिएँ मेरो स्टोरी अन्तिम अवस्थामै छ र अब यसमा पनि अहिले फेरि यो कोरोना भाइरसको कारणले गर्दा केही महिना पछाडि सर्ने म त सिनेमा बनाउँछु अब म भयो सबै ओझा दाई भयो होइन लगायत अब आकाश अधिकारी दाई पनि बनाऊ होइन लगायत केही अब
निर्माताहरु जो पुराना निर्माताहरु जसले सिनेमा बनाइरहन्थे उहाँहरु चाहिँ अहिले केही न केही हदसम्म ब्याक भएको अवस्था देखिन्छ. म सोयमा आफै पनि लगभग दुई वर्षभन्दा बढी भइसक्यो मैले सिनेमा बनाएको छैन. होइन, हिजोका दिनमा मैले एउटा प्रयास गरेको थिएँ. प्रयास के गरेको थिएँ भने विराज भट्टजी उता भोजपुरीमा रहिरहँदा पनि तपाईँ आउनुहोस् नेपाल फर्किनुपर्छ भनेर उहाँलाई कम्ब्याक गराएको थिएँ. त्यो सिनेमा पनि विविध कारणले गर्दा भनौँ अब सिनेमा चलेन. चलेन भन्दा पनि अब त्यस्तो व्यापारै नगरेको त होइन, तर जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षाकृत व्यापार गरेन. त्यसपछि मैले अर्को सिनेमा मेरो पैसा खोइ भन्ने इन्डियाको भूतनाथ डाइरेक्सन गरेको डाइरेक्टरलाई लिएर पनि मैले प्रयास गरेको थिएँ. किनकि हामी केही न केही प्रयास त गर्नुपर्छ भन्ने लाइनमा मैले त्यो पनि प्रयास गरेको थिएँ. त्यो पनि विविध कारणले गर्दाखेरि सफल हुन सकेन. होइन, त्यस कारण प्रयास गरिरहेको छु. मैले आफ्नो तर्फबाट गर्ने प्रयास व्यक्तिगत किसिमले गरिरहेको छु. तर म सायद ममा पनि पुरानो सोच आयो अथवा के भयो होला, केही चिजहरू म पनि स्टोरीमा चुकिरहेको छु अथवा डाइरेक्सनमा चुकिरहेको छु अथवा आर्टिस्ट सेलेक्सनमा चुकिरहेको, केही न केही ममा पनि कमजोरी छ कि जसको कारण मैले पनि सिनेमा मैले पछिल्ला सिनेमाहरू मेरो एकपछि अर्को असफल हुँदै गइरहेको अवस्था छ. त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ. तर कस्तो भने तपाईँको असफल हुँदाखेरि पनि एकदमै डामाडोलकै अवस्था हुँदैन क्या. तपाईँको मुभी ब्यालेन्ससम्म चाहिँ भएको छ. यही क्वेसन मैले बिराजीलाई क्वेसन सोधेको थिएँ र उहाँको भने पनि त्यही हो. होइन, तपाईँहरूको ब्यालेन्स नै भइरहेको छ तपाईँहरू जस्तो निर्माताको त्यो अवस्था. र केही यहाँ निर्माताहरू हुन्छ, नयाँ निर्माताहरू हुनुहुन्छ, होइन, शुक्रबार चाहिँ उहाँको लगानी उठिसकेको हुन्छ कि शुक्रबार बिहान रिलिज हुन्छ, होइन, शुक्रबार बेलुका चाहिँ उहाँको लगानी चाहिँ आइसकेको हुन्छ. यो चाहिँ के हो, ती निर्माताहरूलाई चाहिँ बढी विश्वास भयो कि त्यसो भए दर्शकले बढी ती निर्मातालाई विश्वास गर्नुभयो? होइन, उहाँहरूलाई यस्तो छ, कतिपय निर्माताहरूलाई के छ भने नयाँ नयाँ आउनुभएको हुन्छ, आफू डुबिसकेपछि पनि सिनेमा अर्को बनाउनु पर्ने भन्ने एउटा किसिमको मानसिकता हुन्छ र साथीभाइ सर्कलमा मेरो सिनेमाले यति कमाओ भनेपछि फेरि जोइन्ट भेजरमा अर्को मान्छेले सँगै काम गरिदिन्छ अथवा कहीँबाट फाइनेन्सली आफूलाई सपोर्ट हुन्छ भन्ने केही उहाँहरूको व्यक्तिगत आफ्नो सोचाइ होला. तर सिनेमा पछिल्लो हेर्ने हो भने मलाई लाग्छ छक्का पन्जा, त्यसपछि एमेरो हजुर, त्यसपछि अरू कबड्डी बाहेक खासै पैसा कमाएको सिनेमा मलाई याद छैन. हामीले रिपोर्ट हेरिरहँदा हामीलाई आएको रिपोर्ट अनुसार अरू सिनेमाहरूले पैसा कमाएको मलाई याद छैन. रोजी समय दिन धन्यवाद. यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ, जो चलचित्र प्रेमी दर्शक हुनुहुन्छ, चलचित्र क्षेत्रको अवस्थाको बारेमा बुझ्न खोजिराख्नु भएको छ, ती दर्शकलाई त के भन्नुहुन्छ? धन्यवाद. धन्यवाद राजी. र म सबभन्दा पहिला त अब यहाँसम्म मलाई आएर बोल्ने मौका दिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद. धेरै पछि मिडियामा आएर मैले आफ्ना कुराहरू चलचित्र उद्योग सम्बन्धीका केही कुराहरू राख्ने मौका पाएँ. र अर्को कुरा, अब चलचित्र उद्योग तपाईँ हाम्रो नेपाली चलचित्र उद्योग भनेको तपाईँ हाम्रो चलचित्र उद्योग हो, तपाईँ हामीले बनाएको हो, तपाईँ हामीले मलजल गरेको हो. त्यस कारणले गर्दाखेरि केही सिनेमाहरू असफल हुन्छन्, मान्छेको लाइफमा कस्ता कस्ता समस्याहरू आउँछन् भने सिनेमा उद्योग पनि अहिले अलिकति अप्ठ्यारो अवस्थामा छ. तपाईँ हामीले राम्रा सिनेमाहरूलाई पक्कै पनि माया गरिदिनुपर्छ र नेपाली सिनेमा भनेको हाम्रा सिनेमा हुन् र हाम्रा सिनेमालाई पनि पक्कै माया गर्नुपर्छ. हस्, धन्यवाद. हस्, समय दिनुभयो, धन्यवाद. हस् हस्, थ्याङ्क यू राज्य. दर्शकबिन, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ. कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. र तपाईँ दर्शकहरू जस्तै युट्युबमा यो प्रोग्राम हेर्ने गर्नुहुन्छ, केही दर्शकले मलाई खुलेर गाली पनि गरिराख्नु भएको छ. एक किसिमको कहिलेकाहीँ चित्त पनि दुख्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ. र प्रोग्राम हेर्नुहोस् र प्रोग्राम हेरेर यदि मलाई गाली गर्न लायक छ भने गाली गर्नुहोस् र यदि स्याबासी दिन लायक छ भने मलाई स्याबासी पनि दिन सक्नुहुन्छ. किनभनेदेखि तपाईँको ताली र तपाईँको गालीले मेरो भोलिको दिन निर्धारण हुनेछ. आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु. हस् त, नमस्ते, बाई, लभ यु अल. हिमालय टेलिभिजन हेर्दै गर्नुहोला.